yes. Let's go. Lining on. In God we trust. Riders Unity official presence on the Outride and TV program 2. AVNS ROHAN, GRISH and Sukute. नाम Wåib vlogs है भिडियो मैले अब त हेर्नेवाला छु हैन म पनि हेर्न छु मलाई थाहा छैन वाइड ब्लग्स राम्रै गरेर होला सबैजनालाई राइट सेफ है ल Bike outside on the bike outside I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me. Oh, they big fan. नाम Wåib vlogs है नयाँ बाइक ल्याएको छ त बिग फ्यान यार नयाँ बाइक है ड्रप गरि किनेको ल कङ्ग्रेचुलेसन आजको पार्टी उसको नाममा आज सब स्पोन्सर्ड बाइ बाइकल साइकल सो बस भने आज चाहिँ टाको फ्रेममा देखिसक्नुहुन्छ है राइड जान लागेको छ डन्न छ लाइन है हाम्रो बाइकल साग दाइ अनि ट्विन्स राइडर दाइ अनि टन्नै दाइहरू हुनुहुन्छ है लेट्स अब देखिहाल्नुभयो एकछिनमा कहाँ जाने भन्ने कुरा चाहिँ अब बिस्तारै भन्छु है पहिला राइड चाहिँ स्टार्ट हुन दिनु त्यही हो त मेरो च्यानलको लागि केही भन्दिनु न पुरै गियर लाएर आजको भिडियो मैले अब त हेर्नेवाला छु हैन म पनि हेर्न छु मलाई थाहा छैन वाइड ब्लग्स राम्रै गरेर होला अझै राम्रो गर्नु कन्टिन्युटी चाहिँ दिनुपर्छ त्यही हो प्रोफेसर थ्याङ्क यू दाइहरू त्यही हो अब होइन बिस्तारै अगाडि बढ्नु न हेलमेट गरिदिनु भयो मैले आर्मी साइडमा सबजना उधार हिँड्ने खालको होइन तर आज चाहिँ के गरौँ भने हामी आज ट्रिब्युट राइडमा जाँदैछौँ ट्रिब्युट राइड पनि हजुरहरूलाई थाहा भइसक्यो के कसरी भएको थियो के भइरहेको थियो एकजना हो धेरै बिगारिदिनु दाइले ठिकै छ अनि हामी भने चाहिँ यस्तो गरौँ न हामी बाटोमा हामी एक्लै पनि हुँदैनौँ अरू मान्छे हुन्छ अरू मान्छेको पनि परिवार हुन्छ हाम्रो जस्तै परिवार हुन्छ परिवारले हामीलाई वेट गरेर हुन्छ क्या छोरा त गयो राइड आउँछ कि आउँदैन होइन त्यो हुन्छ एउटा राइड सेफ बिस्तारै चलाउँदा नि रमाइलो हुँदो रहेछ भने चाहिँ मैले अस्ति मनाङ जाँदाखेरि चाहिँ सिकेँ क्या जुन गोल जाने रेकर्डको एउटै एभरेज 40-50को हाइवे खाली छ दाइ जानु नजाने दाइको पछाडि एकदम डिसिप्लिन राइड हो क्या दाइ होइन क्रसमा जमादेखि खतरा बाइक चलाएको उहाँबाट चाहिँ मैले के सिकेँ भने बिस्तारै चलाउनुको रमाइलो छुट्टै रहेछ क्या हामीले बाटो मात्रै हेर्छौँ वरिपरि केही पनि देख्दैन रमाइलो हेर्दै जाउँ यताउता के रहेछ कस्तो रहेछ एकअर्कालाई चाहिँ त्यो ग्याप है सबसे म आफै पनि अस्ति मनाङमा लडेको छु हाम्रो चाहिँ के भयो भने एचआइभीमा ग्याप मेन्टेन भएन तिनजनाले यताबाट ऱ्याम्प हालेको यताको मान्छे यता आएर लडेको छु क्या हाम्रो ग्याप भागेर म राइडर हुनु पऱ्यो क्या सबैजना क्या आज मात्रै होइन भोलि पनि पर्सि पनि यो कुरा चाहिँ तिमीहरूले नयाँ कतै राइड जाँदैछ भने साथीभाइले यो कुराहरू चाहिँ सुनाउनु अनि त्यसरी नै एउटा इन्फर्मेसन त फ्लो गर्ने हो नि त होइन आफूले जानेको कुरा फ्लो गर्ने हो त्यति भन्दै राइड सुरु गरौँ मैले भने जस्तै एउटा ग्याप मेन्टेन गरौँ ओभरटेक गर्दाखेरि लाइट फलो गरौँ अनि त्यसरी आनन्द जान्छौँ हामी केही पनि यताउता भएको सुन्न नपरोस् आनन्द जाउँ आनन्द फर्क्यौँ त्यही हो क्या रमाइलो रोक्ने हामी 5 कालमा रोक्छौँ सुरुमा फ्युल हिँडिहाल्छौँ फ्युल हालेको छैन भने यहाँ अगाडि पेट्रोल पम्प छ त्यहाँ फ्युल हाल्ने त्यसपछि एकजना लाइन हिँड्ने त्यसपछि त्यही लाइनमा मात्रै हिँड्नु क्या तलमाथि नगर्नु साइडमा नचल्नु त्यति गरिदिनु राइड सेफ भन्न चाहन्छु सबलाई सबैजनालाई राइड सेफ है ल लिड गर्ने कसलाई दिनु सो अल राइट्स है अब हाम्रो ट्विन्स राइडर दाइले अब रुल्स एन्ड रेगुलेसनहरू त भनिदिइहाल्नुभयो है हाम्रो टन्न हुनुहुन्छ ग्याङ है लगभग हामी 25-30वटा बाइक भइसकेको छ अझ आउँदै हुनुहुन्छ अनि बाटोमा पनि टन्नै साथीहरू भेट्नेछौँ है ल लेट्स अब हामी रोडमै भेटौँ न त है सो हाम्रो राइड चाहिँ अब स्टार्ट हुन लागिसक्यो है सबैजना लाइनमा उ गरिसक्यो मेकअप गरिसक्यो त्यही हो ओ विली भाइले केटा यो हो नि त
really think. हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान वाट्स अप सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है सर्भरमा फेरि आजको नयाँ भागमा चाहिँ तपाईँहरूलाई स्वागत छ अनि त्यही हो बाइकल साइक हाम्रो बाइकल साइक चाहिँ अलराइट हामी चाहिँ अहिले धुलीखेल आइपुगिसक्यो धुलीखेल होइन त यो धुलीखेल आइपुग्यो गाइजहरू धन्नै छ है अब बिस्तारै अगाडिसम्म गएर कहाँ निस्किन्छ हाम्रो सुकुटे बिच भन्ने छ आज सबैजना टन्नै लागेर हुनुहुन्छ सबैजनासँग पल्लादेखि चिन्जान गरेर परिचय गर्नुपर्छ है भिडियो अन्तिमसम्म हेरेर चाहिँ अब यसो साथ सपोर्ट र माया देखाइदिनु पऱ्यो पाउँदै होला वेटिङमा छ हामी चाहिँ है चाहिँ अहिले 15-20वटा लगभग मिनिमम पनि 15-20वटा बाइक भइसकेको छ है अनि ठुल्ठुला साइकल साइकलहरू हुनुहुन्छ कता हुनुहुन्छ यतानिर रहेछ बाइकल साइकल पनि काटिसक्यो आम्मामा डेन्जर हुन्छ यस्तो छ गाई चाहिँ अब डेन्जर हुन्छ डेन्जर जस्ट लाइनमा मिटर गरेर बस्नु पऱ्यो है Living with no shame. Wait, no, it's sleeping in on Sundays. I guess it's different for each of us, and it's okay. Well, I just wanna be happy. How to get there? I'm glad that you asked me. I think it's different for everyone. Some of us need work, others need fun. आम्मामा ल खाजा खायो है हामी चाहिँ अहिले कहाँनिर भन्दाखेरि चाहिँ हामी यता पाँच खालनिर छौँ अनि त्यहाँदेखि सक्नुहुन्छ केटाहरू त मोर देन 50 राइडर्स क्या अब आज खतरा हान्नुपर्छ है सुकुटे बिच अब गएर एकछिन रमाइलो गर्ने जस केटाहरू टन्न भएको छ क्या मोर देन 50 राइडर्स भनेर सिधा अनि बवाल हान्नुपर्छ आज बवाल रमाइलो भइरहेको थियो जस अब भर्खर स्टार्टिङ जस्तै हो क्या अझै भर्खर हाम्रो नास्ता भयो होइन अब चाहिँ अगाडि बढौँ अनि त्यही हो बाइक कहाँनिर आमा बाइकल जस बाइकल कम्युनिटी देखेर होइन खुसी लाग्छ कि अति खुसी लाग्छ मलाई चाहिँ डेनसम्म हुन्छ बिहार ग्रुपहरू हुन्छ हाम्रो अनि बिहार दाइ टन्नै छ दाइहरू हुनुहुन्छ जस्तै के हो आज त रैला हुन्छ कि क्या आज सुकुटे बिच भरि नै भयो आज सुकुटे बिच लागौँ Let's go. Lining on. Thank you. पछाडि पनि छ अझै टन्नै क्या हेलो yes यो हो नि त होइन केटाहरू पारा यो हो नि त In God we trust, Riders Unity official presence at the Pride and Tribute program to AVNS SURYA, GRISH and Sukute. We are